हाम्रो देशमा सबै कुरा छ, हाम्रो देशमा केही कुराको पनि कमी छैन. भौगोलिक रूपमा चाहिँ प्राकृतिक हरेक रूपमा चाहिँ हाम्रो देश एकदमै धनी छ र हरेक कुराले साथ दिएको छ हाम्रो देशलाई. भित्र पनि एकदम गाह्रो होइन, पसिना आइरहेछ, गर्मी भइरहेछ होइन. अब मलाई लाग्छ धेरै ठुलो अब मद्दत पुग्ला.